सुन माकुरी फुर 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 नगर तेसरी मजलमा पोरे सिचल पावली सुन माकुरी फुर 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 नगर तेसरी मजलमा पोरे सिचल पावली सुगलानी रातो गाला ए गाला सुगलानी रातो गाला लोकर गेले उब्रे रमाय खाला सुन माकुरी फुर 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 नगर तेसरी मजलमा पोरे सिचल पावली भैषव नेपाल सम्झिनु भन्दा पनि म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने आज भैषव नेपालको कारणले गर्दा जस्तै कर्णराजगिरी यो ठाउँमा छ, भैषव नेपालको कारणले गर्दाखेरि र यहाँहरूको मायाले गर्दाखेरि यो ठाउँमा छ कर्णराजगिरी। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन माया गर्ने मुटुले हो निधारले होइन। मैले ट्याक्सी पेसा अँगालेको, जस्तै अब नाइटमा म ट्याक्सी चलाउँथेँ अनि डेमा चाहिँ म्युजिक पढ्थेँ, अनि त्यसरी नै अगाडि बढ्दै गयो। स्टेजमा जो प्रोग्रामहरू हेर्न आउनुहुन्छ, कलाकारहरू हेर्न आउनुहुन्छ, उहाँको प्रस्तुति हेर्न आउनुहुन्छ, उहाँहरू एक किसिमको सबै दुःखलाई बिर्सेर सबै कामहरू छोडेर रमाइलो गर्न आउनु भएको हुन्छ, अनि त्यहाँ गएर हामीले स्याड बनाउनु उचित लाग्दैन मलाई चाहिँ। अनि उहाँहरूलाई इन्टरटेन्मेन्ट कसरी हुन्छ, रमाइलो गराएर पठाउन पाइयो भने आफूलाई पनि सेटिस्फाइड हुन्छ जस्तो लाग्छ। त्यो भएको हिसाबले पनि रमाइलो सङहरू, स्टेज टार्गेट सङहरू, झुम्ने सङहरू नै गरेर मेरो आँसुमा आँसु खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैन। नमस्कार, फिल्मी पार्टी मिडिया लगायत विभिन्न मिडिया हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दशमिन, आज पनि हामी एउटा विशेष कुराकानीको साथमा विशेष मान्छेसँग उपस्थित भइसकेका छौँ र आज हामी विशेष कुराकानी गर्न लागिराखेका छौँ भोइस अफ नेपाल सिजन 3 टप 10 पर्न सफल स्वरका धनी कर्णराज गिरीसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। र पछिल्लो समयमा गायक कर्णराज गिरी धेरै स्टेज कार्यक्रममा व्यस्त हुनुहुन्छ, जहाँ जहाँ मेला महोत्सव हुन्छ उहाँ पुगेकै हुनुहुन्छ, र पछिल्लो समयमा उहाँले गाएका, उहाँले निकालेका गीतहरूले एकपछि अर्को गर्दै चर्चा परिचर्चा पाइराखेका छन्। साङ्गीतिक क्षेत्रमा यतिखेर चर्चामा छ त केवल कर्णराज गिरीको चर्चा छ, उनी कर्णराज गिरीसँग आज हामी विशेष कुराकानी गर्न लागिराखेका छौँ। र यतिखेर उहाँ चितवनमा आउनु भएको छ, चितवनको मेगौलीमा आउनु भएको छ, र उहाँ किन चितवनमा आउनुभयो, उहाँको साङ्गीतिक यात्रा कस्तो हुँदैछ, र अब के गर्दै हुनुहुन्छ, उहाँका जीवन भोगाई साङ्गीतिक उतार चढावबारे हामी केही कुराकानी गर्न लागिराखेका छौँ। अब पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। कर्णजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी मिडिया लगायत अन्य मिडियामा। धन्यवाद छ फिल्मी पार्टी लगायत हाम्रो सम्पूर्ण अन्य मिडियाहरूलाई र सबै हाम्रो अन्य मिडिया अनि फिल्म पार्टी हेरेर बस्ने सबै आम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै नमस्कार। जस्तो चितवनमा हुनुहुन्छ होइन, यो चितवनको गर्मीमा हुनुहुन्छ, त्यही पनि मेघौली जो पर्यटकको हिसाबले पनि एउटा सुन्दर ठाउँ, धेरै आन्तरिक तथा बाह्य पर्यटक आउने एउटा चितवनकै पर्यटकीय ठाउँमा हुनुहुन्छ, के को सिलसिलामा यहाँ आउनु भएको छ बताइदिनुहोस्। आज चाहिँ म हिजोको मेरो प्रोग्राम थियो, मेघौली महोत्सव, हाम्रो मेघौली महोत्सव भइरहेको छ, यसमा चाहिँ मेरो हिजो प्रोग्राम थियो, हिजोको चाहिँ पानीले गर्दाखेरि प्रोग्राम गर्न पाइनँ, अनि आज चाहिँ प्रोग्राम हुँदैछ। सायद यहाँहरू सबैजना, यो भिडियो आइसक्छ होला, तपाईँहरू सबैजनालाई एकदमै हार्दिक निमन्त्रणा गर्न चाहन्छु, र सर्वप्रथम त यहाँहरू सबैलाई
चेलीबेटीहरूले आउँदै गरेको तिजको विशेष शुभकामना पनि दिन चाहन्छु। चेलीबेटीले मात्र नभइकन सबैलाई, चेलाहरूलाई पनि सबैलाई, पुरुष तथा महिला सबैलाई चाहिँ शुभकामना होइन। अहिले त अब पुरुषहरूले पनि तिज मनाउन थालिसकेको छ, त्यो भएको हिसाबले सबै नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई तिजको विशेष गरी शुभकामना छ। तिजको कुरा जोडिरहँदा होइन, तपाईँलाई तिज चाहिँ कस्तो लाग्छ? होइन अब नेपाली चेलीहरूको सबैभन्दा ठुलो चाड तिज, आफ्नो दुःख बिसाउने होइन, आफ्ना पीर मर्काहरू चाहिँ एउटा चाहिँ पोख्ने होइन, गीतको माध्यमबाट, रमाइलोको माध्यमबाट यो पहिल्यैदेखि नै मनाउँदै आएको यो तिजलाई तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, र तिज र तपाईँ बिचको केही सुमधुर सम्बन्धहरू केही त्यस्तो छन् भने अलिकति सेयर गर्नुहोस्। यस्तो हो, तिज मलाई एकदम मनपर्ने चाड हो, किनभने मैले थोरै भनिहाल्छु, जोडिहाल्छु, तिजमा चाहिँ म विशेष गरी मेरो दुईवटा दिदीहरू हुनुहुन्छ, अनि दिदीहरूलाई लिन जान्थेँ म कान्छो भाइ घरको कान्छो छोरा, अनि लिन जान्थेँ क्या, अनि एकदम रमाइलो हुन्थ्यो, दिदीहरूलाई लिएर आइन्थ्यो होइन, सँगसँगै लिएर आइन्थ्यो, अनि तिजमा अब सँगसँगै तिज मनाइन्थ्यो, रमाइलो हुन्थ्यो एकदमै। त्यो तिज भने चाहिँ मलाई एकदमै मनपर्ने चाड हो, अनि विशेष गरी तिज चाहिँ अब एउटा चेलीबेटी र माइती विशेष गरी भेट हुने दिन है, यो एकदमै त्यो भएको हिसाबले पनि मलाई चाहिँ एकदमै मनपर्छ चाड। ठिकै छ, अब हामी नेपालीहरूको लागि सबै चाडपर्व उत्तिकै महत्त्व बोकेको हुन्छ होइन, जस्तो कर्णराज गिरी होइन, पछिल्लो समयमा धेरैले एउटा खोजेको नाम, रुचाएको नाम होइन, र तपाईँ भोइस अफ नेपाल पछि एकाएक धेरै चर्चामा आउनु भएको छ होइन, र मैले तपाईँलाई तपाईँसँग पहिलोचोटि यसरी कुराकानी गर्न पाउँदाखेरि मलाई त खुसी लागिराखेको छ। कुराकानी गर्ने भनिएको थियो तर हामीले त्यस्तो मौका मेसो मिलिराखेको थिएन होइन, कसरी सम्झिनुहुन्छ भोइस अफ नेपाललाई होइन? भोइस अफ नेपाल सम्झिनु भन्दा म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने आज भोइस अफ नेपालको कारणले गर्दा, जस्तै कर्णराजगिरी यो ठाउँमा छ भोइस अफ नेपालको कारणले गर्दाखेरि र यहाँहरूको मायाले गर्दाखेरि यो ठाउँमा छ कर्णराजगिरी। अनि अब हाम्रो सागरजीसँग अघिल्लो समय पनि म आएँ, तर हामी एउटा बस्छौँ, सानो इन्टरभ्यू यसो गरौँ भन्दाखेरि त्यो किसिमको माहौल मिलेन, आज चाहिँ मिलेको छ, म पनि एकदम खुसी लागिरहेको छ। आज म चाहिँ फिल्म पार्टीबाट एउटा इन्टरभ्यू दिँदैछु, अन्य मिडिया पनि हुनुहुन्छ, एकदमै खुसी छु सागरजी। यो मिडिया हेरिरहँदा, यो भिडियो हेरिरहँदा कर्णराजजीको अगाडिको कुराहरू किन नझिकेको होला, किन अहिलेको मात्र कुराहरू झिकेको होला, अगाडि कर्णराजजीको यो जीवन पद्धति होइन, यो साङ्गीतिक क्षेत्रमा कसरी आउनुभयो, ती कुराहरूलाई पनि दर्शकहरूले कमेन्टमा चाहिँ, कमेन्ट बक्समा दिनुहुन्छ होइन, कस्तो थियो तपाईँको बाल्यकालको कुराकानी गरौँ होइन, हामी यसरी पहिलोचोटि अन्तर्वार्ता लिइरहँदा एकैचोटि अहिलेकै कुराकानी मात्र नगरिकन बाल्यकालतिर पनि अलिकति सम्झौँ न, कस्तो थियो बाल्यकालको अवस्था, के कस्तो थियो, सानैदेखि गीत सङ्गीतमा रुचि थियो कि थिएन त्यो पनि बताइदिनुहोस् न। गीत त म सानैदेखि नै गाउँथेँ, एकदम सही क्वेसन गरिदिनु भयो। म लगभग 5-6 पढ्दाखेरि मलाई थाहा छ स्कुलहरूमा गायन प्रतियोगिता हुन्थ्यो होइन, त्यहाँनिर चाहिँ गाएर जहिले पनि प्रथम हुन्थेँ म, मेरो क्लासहरूमा चाहिँ म प्रथम भइरहेको हुन्थेँ। त्यो भएको हिसाबले गीत सङ्गीत त्यसरी नै रुचि राख्दै आयो, अब गीत गाउँदै आयो, साथीभाइहरूले वा वा राम्रो गाउँछस् भन्न थाले होइन, टिचरहरूले पनि राम्रो गाउँछु तिमी भनेर सपोर्ट गर्न थाल्नुभयो, उहाँहरूलाई हौसला बढाउन थाल्नुभयो, अन्त त्यही कारणले गर्दा पनि गीत सङ्गीतमा चाहिँ आज यहाँहरूको माया पाइरहेको छ जस्तो लाग्छ। जस्तो काठमाडौँ चाहिँ तपाईँ कहिले आउनुभएको होइन, काठमाडौँमा आएर चाहिँ तपाईँ स्ट्रगल गर्दाको त्यो फेज होइन, एउटा गायक हुनको लागि यतिसम्म स्ट्रगल गर्नु पर्दो रहेछ है भनेर चाहिँ आम श्रोता दर्शकलाई पनि एउटा थाहा हुन्छ होइन, त्यो अलिकति बताइदिनुहोस् न तपाईँको स्ट्रगल फेज। काठमाडौँ आएको त अब धेरै नै भयो, लगभग 17 वर्ष जस्तो भयो काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि 2 वर्षपछि म्युजिक जोइन गरेँ, त्यो अगाडि चाहिँ अब रमलियो, त्यत्तिकै 2 वर्ष चाहिँ त्यत्तिकै रमलिँदै गयो, त्यसपछि म्युजिक जोइन गरेर पढ्न थाल्यो। अनि स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ अब काठमाडौँको ठाउँमा एउटा गाउँबाट गएको व्यक्ति त्यहीमाथि पनि म्युजिकल लाइनमा छिर्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। कस्तो गाह्रो भन्दाखेरि अब आफूले गर्ने सङ्घर्ष छँदैछ, पढ्ने आफ्नो गर्ने दुःख गर्ने छँदैछ, तर त्यसलाई त्यसलाई पनि अगाडि बढाउनुको लागि, जस्तै हामी अब अरूको घरमा बस्नु पऱ्यो भाडा लिएर कोठामा, अनि त्यो भएको हिसाबले वरिपरि बस्ने मान्छेहरूलाई हामीले कराउँदाखेरि डिस्टर्ब मान्दिने, झर्को मान्दिने, त्यो टाइपको हुन्थ्यो। अनि त्यसलाई पनि अब झेल्दै सम्झाउँदै त्यो किसिमले चाहिँ अगाडि बढ्दै आयो। जस्तो अन्य पेसा पनि तपाईँलाई अब अप्नाउनु भएको थियो होइन, जस्तो ट्याक्सी चलाएर आफ्नो दैनिक जीवन यापन गर्दै र गीत सङ्गीतलाई पनि होइन सपोर्ट गर्दै
एकातिर एउटा पेसा र अर्को पेसा एउटा इन्ट्रेस्टको विषय भनेको गीत सङ्गीत र एउटा बाध्यताको विषय भनेको चाहिँ ट्याक्सी चलाएर पनि आफ्नो जीवन र यो गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनु भयो भनेर चाहिँ मिडियामा आएको थियो होइन त्यो भोइस अफ नेपालकै बेला आएको थियो होइन त्यो पललाई कसरी सम्झिनुहुन्छ र आज यो यहाँसम्म आउनुको लागि होइन त्यसले चाहिँ कतिको सहयोग पुग्यो होला तपाईँलाई के लाग्छ एकदमै पेसालाई जहिले पनि म सम्मान गर्ने मान्छे पेसा विभिन्न मान्छेले विभिन्न आफ्नो किसिमले अप्नाएको हुन्छन् मैले चाहिँ आफ्नो आफूलाई चाहिँ सहज हुन्छ भनेर मैले ट्याक्सी पेसा अँगालेको थिएँ किनभने मैले एउटा म्युजिकल अब म्युजिक पढ्नु परिसकेपछि चाहिँ मलाई अरूको जब गर्दाखेरि मैले टाइम दिन नसक्ने भए ट्याक्सी भनेको पर्सनल आफूले कति टाइम आफूले चलाउन सकिन्छ त्यो किसिमले चलाउन पाइयो त्यो हिसाबले चाहिँ मैले ट्याक्सी पेसा अँगालेको जस्तै अब नाइटमा म ट्याक्सी चलाउँथेँ अनि डेमा चाहिँ म्युजिक पढ्थेँ अनि त्यसरी नै अगाडि बढ्दै गयो दुःख गर्दै गयो कहिलेकाहीँ अब गाह्रो पनि हुन्थ्यो एकदमै निन्द्रा पुग्दैन थियो ट्याक्सीमै सुतिन्थ्यो होइन ट्याक्सीमै सुत्यो अनि त्यसपछि निन्द्रा पुगायो अनि दिउँसो म्युजिक क्लास गरिन्थ्यो यसरी नै दिनहरू अगाडि नै हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गरिरहँदा बिचमा मसला थप्नुपर्ने हुन्छ कति कुराकानी मात्र गरेको होला गीत किन सुनाउन नखोजेको होला भन्ने हुन्छ होइन एउटा गीत जुन गीतबाट चाहिँ तपाईँले सुरुवात गर्नुभयो त्यो कुन गीत हो होइन त्यो पनि अलिकति चर्चा गरौँ पर्सनल एउटा गरौँ त्यसपछि अन्य गायक गायकको गीत पनि हामी सुनेछौँ र तपाईँको भर्खर मात्र गीत आएका छन् तपाईँका होइन माकुरी लगायतका गीतहरू पनि छन् होइन त्यो गीतहरू पनि हामी सुन्नेछौँ सुरुमा एउटा गीतबाट चाहिँ यो कार्यक्रमलाई अलिकति अगाडि बढाउँ हुन्छ म फर्स्ट अफ अल चाहिँ म आमालाई सम्झिन चाहन्छु जुन मैले भोइस अफ नेपाल पछि बाहिरिएपछि मैले एउटा आमाको सम्झनामा गीत गाएको थिएँ त्यो गीत गाउन चाहन्छु यहाँहरूलाई सुनाउन चाहन्छु जुन गीतमा सङ्गीत शब्द सङ्गीत किरण माइकलको रहेको छ भने आवाज मेरो रहेको छ यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु यो चाहिँ सम्पूर्ण अहिले फेरि तिजको माहौल परेको छ सम्पूर्ण नेपाली आमाहरूको सम्मानको लागि सम्मान गर्दै यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु थोरै मेरो आँसुमा हाँसो खोज्थ्यो नि मेरो दुःखमा सुख रोज्थ्यो नि मेरो पाइलामा छाया बन्थ्यो नि तर आज तिमी छैनौ नि आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ धन्यवाद निकै मिठो गीत गाउनु अहिले आवाजहरू पनि आइरहेको छ हामी यसो अब बुम छ अलि सपोर्ट गरेको छ होइन जस रमाइलो भइराखेको छ तपाईँसँग गीत गाउँदा होइन अब धेरै गीतहरू तपाईँमा सुन्छौँ होइन तपाईँले गाएका गीतहरू पनि सुन्छौँ र तपाईँले नगाएका अन्य सिङ्गरका गीत पनि सुन्छौँ होइन यो गीत गाइसकेपछि तपाईँलाई कस्तो रिस्पोन्स आयो नटाडिकन भन्नुपर्दा सबै सबैले तपाईँका दर्शकहरू पत्रकार साथीहरू र अन्य अग्रज व्यक्तिहरूले तपाईँले चाहिँ के कस्तो रेस्पोन्स दिनुभयो होइन यो गीत गाएपछि एकदमै यस्तो मन छुने क्वेसन गरिदिनु भयो जुन मैले भोइस अफ नेपाल पछि बाहिरिएपछि मलाई एउटा आमाको बारेमा जुन मैले पहिले पिटुमा सेउलाको भारी गएको थिएँ है भोइस अफ नेपालमा यहाँहरूले अब यति धेरै माया गरिदिनु भएको थियो यति धेरै सपोर्ट गरिदिनु भएको थियो थ्याङ्क यू सो मच सबैजनालाई है त्यो मायाको लागि सदैव यसरी नै माया गरिदिनु होला अनि मैले चाहिँ आमाको बारेमा एउटा गीत गाउँछु भनेर सोचिरहेको थिएँ अनि जुन मैले भोइस अफ नेपालबाट बाहिरिने बित्तिकै चाहिँ मैले आमासँग भनेर निकालेको थिएँ यहाँहरूले यति धेरै मन पराइदिनु भयो यो गीतलाई पनि मैले जुन आफ्नै युट्युब च्यानल कर्णराजगिरी युट्युब च्यानलबाट यो गीत ल्याएको थिएँ यहाँहरूले धेरै मन पराइदिनु भएको थियो यति खुसी लाग्यो कि थ्याङ्क यू सो मच सबैहरू आमाहरूलाई डिस्टर्ब भन्नुभयो डिस्टर्ब होइन यी बुम छ
आवाज आउँदैन जस्तो आमा गीत गाइसकेपछि राम्रो रेस्पोन्स त तपाईँले पाउनुभयो होइन, त्यसपछि कसरी बढ्यो तपाईँको यो साङ्गीतिक यात्राहरू होइन, त्यस लगत्तै के गर्नुभयो, कतिवटा गीत निकाल्नुभयो, के छ त्यसपछि? यस्तो भयो, मैले फर्स्ट पल्ट आमा गीत गाएँ, जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ आमा भन्ने बित्तिकै आमाको हामीले अब धेरै वर्णन नै गर्नु पर्दैन, आमा शब्द नै काव्य छ, मैले यो जुन आमा भन्ने पनि खोपेको छु। अनि त्यसपछि मैले लगत्तै सुना माकुरी लिएर आएँ, यहाँहरूले धेरै मन पराइदिनु भयो, यति कभर भिडियोहरू बनेको छ यो गीतको, एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि फेरि च्याप्पै समय भन्ने सङ ल्याएँ, यो सङ पनि यहाँहरूले धेरै मन पराइदिनु भयो, जुन कार्टुन क्रू युट्युब च्यानलबाट आएको थियो, अनि एकदमै मन पराइदिनु भयो, अनि थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई। अब फेरि लगत्तै अब अर्को चाँडै अर्को सङ आउँदैछ। आमालाई धेरै प्रेम गर्नुहुन्छ होइन, अब अगाडि बढ्दा बढ्दा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दा बढ्दै होइन आमा रहनु भएन, त्यो पनि मिडियामा आएको थियो होइन, अब यी कुराहरूलाई मैले अब कोटाइ हुन चाहिनँ होइन, आमालाई प्रेम गरेर नै आमाको तपाईँले हातमा चाहिँ ट्याटु बनाउनु भएको छ, खोक्नु भएको छ, र त्योभन्दा बढी मनमा आमा हुनुहुन्छ होइन, आमा नरहे पनि आमाले सिकाएका राम्रो राम्रो कुराहरूलाई तपाईँले अगाडि बढाउँदै लानु भएको छ। यो ट्याटुको पनि अर्थ छ, मैले खोपेको चाहिँ कारण अर्कै हो, जस्तै आमा मनमा सदैव हुनुहुन्छ, तर म हरपल हुन्छ नि, हामीले त अब हातहरू चलाइरहेको हुन्छ, हात खुट्टा धुँदाखेरि नुहाउँदाखेरि, अनि त्यो एउटा आमा मसँगै हुनुहुन्छ जस्तो यो आवाज चाहिँ गराउँछ होला भन्दा मैले यो खोपेको, वास्तवमा त्यो चाहिँ हुँदो रहेछ, एकदम सम्झना हुन्छ नि, यादहरू चाहिँ आइराख्ने त्यो चाहिँ हुँदो रहेछ। जस्तो अलिकति तपाईँलाई फेरि पनि अर्को प्रश्न मैले सोधिरहँदा, आमाले चाहिँ गीत सङ्गीतमा लाउनुपर्छ बाबु भन्नुहुन्थ्यो भन्नुहुँदैन सानोमा, गीत सङ्गीतमा सपोर्ट गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, एउटा छोराले गीत सङ्गीतमा अगाडि बढेको त्यो सपना हुन्थ्यो नि, त्यस्तो तपाईँलाई यो एउटा राम्रो गायक बनाउने सोच थियो कि थिएन आमाको? यस्तो थियो, अब मेरो चाहिँ लगभग घरमा सबै दाईहरू गीत गाउनुहुन्छ एकदमै, अब बुवा पनि एकदमै गीत गाउनुहुन्थ्यो, धेरै गीत गाउनुहुन्थ्यो, चाडबाडमा बुवा हुनुभएपछि हुन्छ नि, हामी त गाउँघरमा देउसी भैलो खेल्छौँ नि, बुवा हुनुभएपछि एकदमै रमाइलो हुन्थ्यो गाउँ भन्नुहुन्थ्यो, मलाई गाउँको दाजुभाइहरूले पनि भन्नुहुन्थ्यो, तेरो बाउ हुँदाखेरि एकदम रमाइलो हुन्थ्यो भन्थ्यो, मैले त बुवा त अब खासै राम्रोसँग अनुभव पनि गर्न पाइनँ, म 1.5 वर्षको हुँदा बुवा बित्नु भयो, अनि त्यो भएको हिसाबले आमालाई चाहिँ एउटा चाहना के रहेछ भने, मेरो एउटा सन्तान कुनै पनि कोही पनि एउटा सन्तान चाहिँ एउटा कलाकार भइदियो हुन्थ्यो, गायक भइदियो हुन्थ्यो भन्ने आमाको चाहना रहेछ, त्यो चाहना अब आमाको सायद चाहनाले गर्दाखेरि नै होला म त्यो यो क्षेत्रमा लागेँ, अनि यहाँहरूको माया पनि पाइरहेको छु, आमाको आशीर्वादले पनि होला यहाँसम्म आइपुग्ने सफल भएको, आमाको आशीर्वाद पनि छ र सम्पूर्ण नेपालीहरूको आशीर्वाद तपाईँलाई लागेको छ है। र अब अहिलेको रिसेन्टली कुराकानी गरौँ होइन, अब अहिले तपाईँ मेला महोत्सवमा व्यापक बिजी हुनुहुन्छ है, जब मेला महोत्सव सुरु भयो नेपालमा, विदेशमा पनि तपाईँ यत्तिकै सक्रिय हुनुहुन्छ, मेला महोत्सव विभिन्न सांस्कृतिक कार्यक्रमहरू होइन ले चाहिँ कर्ण राजगिरीलाई खोजिराखेको छ होइन, यो किन यस्तो भइराखेको छ, किन दर्शकहरूले चाहिँ तपाईँलाई नै मागिरहनु भएको छ, आयोजकहरूले तपाईँलाई खोजिरहनु भएको छ, के लाग्छ तपाईँलाई? यो सबै यहाँहरूको आशीर्वाद र माया हो, यहाँहरूको साथ सपोर्ट माया भइरहेकोसम्म यस्तो दिनहरू आइरहनेछ, अझै मैले राम्रो कामहरू गर्ने अवसर पाउनेछु, ममा एउटा हौसला र एउटा हुन्छ नि मैले केही गर्नुपर्छ, अझै राम्रो गीतहरू ल्याउनुपर्छ मार्केटमा भन्ने एउटा ममा चाहिँ सदैव त्यो मनमा चाहिँ एउटा हुन्छ नि चाहना र एउटा मेहनत गर्ने भाव सदैव जागिरहेको छ, यो यहाँहरूको मायाले गर्दाखेरि हो, दर्शकहरूको मायाले गर्दाखेरि नै हो, यहाँहरूको मायाले गर्दाखेरि नै मेला महोत्सव प्रोग्रामहरू गीतहरू आइरहेको छ। हुन्छ, हामी एउटा गीत सुन्छौँ, फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, एउटा गीत सुनौँ, कुन गीत सुनाउने अब यहाँहरूको लागि? सेकेन्ड गीत चाहिँ जुन यहाँहरूको पहिचान, यहाँहरूले मलाई चिनिदिनु भएको थियो द भोइस अफ नेपालमा गाएको गीत म एक लाइन सुनाउन चाहन्छु, म बाँचेकै, आदरणीय प्रमोद सरलाई सम्झिँदै सम्पूर्ण भोइस अफ नेपालको टिमलाई सम्झिँदै यो गीत सुनाउन चाहन्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो
निधरले होइन सुन माया गर्ने मुटुले हो निधरले होइन सुन माया गर्ने मुटुले हो ओ माया गर्ने मुटुले हो निधरले होइन थ्याङ्क यू यहाँहरूले मनमुटुदेखि माया गरिदिनु भएको छ थ्याङ्क यू सो मच अघि पनि यो गीत गाइरहँदा त्यसपछि चाहिँ धेरैले मन पराउनु भएको थियो एज अ टिमले पनि मन पराउनु भएको थियो भोइस अफ नेपालको सम्पूर्ण चार टिमले मन पराउनु थियो प्रमोजीले धेरै तारिफ गर्नुभएको थियो होइन अन्य जजहरूले पनि तारिफ गर्नुभएको थियो होइन र सामूहिक सञ्जालमा एक किसिमले एकदम राम्रो रेस्पोन्स तपाईँले पाउनु भएको थियो होइन ती सबै अडियन्सहरू ती सबै प्यारा प्यारा दर्शकहरू जसले तपाईँले माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ फेरि पनि उहाँहरूप्रति सदैव म एकदमै आभारी छु यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ होइन भोइस अफ नेपालमा यति धेरै माया गरिदिनु भयो कोचेजहरूले पनि यति धेरै सपोर्ट माया गरिदिनु भएको छ यहाँहरूको सदैव कर्ण राजगिरी सदैव आभारी रहनेछ यहाँहरूप्रति सदैव शिर निभाएर सदैव आभारी रहनेछ जस्तो कर्णजी होइन अब गीत सङ्गीत त धेरै प्रकारका हुन्छन् होइन तपाईँले चाहिँ अब धेरै प्रकारका गीतहरू पनि गाउनु भएको छ होइन स्टेजमा पनि गाउनुहुन्छ होइन यहाँलाई चाहिँ विशेष त अब भर्सटाइल त म भन्छु तपाईँलाई होइन तपाईँको मनमा होइन कस्तो किसिमको गीतहरू चाहिँ तपाईँलाई चाहिँ गाउनु मन लाग्छ अलिकति हुन्छ नि त हाई स्किलका अलिक स्याड टाइपदेखि लिएर विभिन्न स्टाइलका गीतहरू त छन् होइन कस्तो कस्तो किसिमको गीतहरू चाहिँ तपाईँलाई गाउनु मन लाग्छ अलिक गर्मी छ है एकदमै गर्मी भइरहेको छ चितवनमा छौँ हामी चितवनमा अब अलिकति गर्मी छ मलाई फेरि मनपर्ने ठाउँ पनि हो अनि अब गीत सङ्गीतको कुरा गर्दाखेरि एकदमै यो मलाई मनमा लागेको क्वेसन गरिदिनु भयो यो पनि मलाई जस्तै अब आधुनिक टाइपको गीतहरू भयो होइन अनि सेमी क्लासिकल टाइपको गीतहरू भयो अनि त्यसपछि अब डान्सिङ नम्बरहरू मैले अहिले गाइरहेको छु मलाई विशेष गरी चाहिँ म क्लासिकल म्युजिक पढेर आएको हुनाले चाहिँ मलाई चाहिँ सेमी क्लासिकल टाइपको आधुनिक टाइपको गीतहरू चाहिँ एकदमै गाउन मन लाग्छ आफूलाई मनदेखि चाहिँ अब समय सापेक्ष चल्नुपर्ने हुन्छ त्यो भएको हिसाबले चाहिँ अहिले मैले अब स्टेजलाई टार्गेट गरेर सङहरू गरिरहेको छु पक्कै पनि अब कुनै दिन जुरेछ यहाँहरूको माया पायो भने त्यस्तो सङहरू क्लासिकल टाइपको सङहरू पनि लिएर आउँदैछु स्टेजमा चाहिँ केही कलाकारहरूले चाहिँ होइन स्टेजको लागि भनेर नै यस्तो फास्ट ट्र्याकका गीतहरू चाहिँ एरेन्ज गर्छन् बनाउँछन् ल्याउँछन् कि होइन स्टेज तताउनुको लागि त्यस्तै किसिमको गीत चाहिन्छ अरे के भन्नुहुन्छ तपाईँले होइन हो नि यो कुरालाई वास्तविक हो किनभने स्टेजमा जो प्रोग्रामहरू हेर्न आउनुहुन्छ कलाकारहरू हेर्न आउनुहुन्छ उहाँको प्रस्तुति हेर्न आउनुहुन्छ उहाँहरू एक किसिमको सबै दुःखलाई बिर्सेर सबै कामहरू छोडेर रमाइलो गर्न आउनु भएको हुन्छ अनि त्यहाँ गएर हामीले स्याड बनाउनु उचित लाग्दैन मलाई चाहिँ अनि उहाँहरूलाई इन्टरटेन्मेन्ट कसरी हुन्छ रमाइलो गराएर पठाउन पाइयो भने आफूलाई पनि सेटिस्फाइड हुन्छ जस्तो लाग्छ त्यो भएको हिसाबले पनि रमाइलो सङहरू स्टेज टार्गेट सङहरू झुम्ने सङहरू नै गरेर तपाईँले स्टेजमा गइसकेपछि कसरी सुरु गर्नुहुन्छ एकैचोटि जाने बित्तिकै पहिलो गीत फास्ट ट्र्याकमा हाल्नुहुन्छ कि अलिकति डान्सिङ प्याटर्नको हाल्नुहुन्छ कि स्लोबाट माथि लैजानुहुन्छ के छ अलिकति फर्मुला यसको लागि चाहिँ म यहाँ भनी पनि हाल्छु र भएर सबैजनालाई फेरि निम्तो छ म मेघोली महोत्सवमा आज आउँदैछु आइसकेको छु यहाँहरू सबैजना आउनु होला अनि त्यहाँ प्रत्यक्ष रूपमा वास्तविक के हो पर्फर्मेन्स कसरी गर्दो रहेछ कर्णले भनेर देख्नु पाउनुहुन्छ यहाँ म थोरै बोल्छु पनि मैले सुरुमा जाँदाखेरि अब जस्तै जुन यहाँहरूले एउटा परिचय दिनुभएको गीत म बाँचेँ कि त्यो गीतहरू गाउँछु अनि त्यसपछि बिस्तारै अरू गीतहरू गाउँदै डान्सिङ नम्बरहरू अगाडि बढाउँदै अझै हुन्छ नि इनर्जी यहाँहरूको सुरुदेखि नै टक्क लेभल बढ्दै जान्छ अनि मेरो पनि गीतको डान्सिङ नम्बरहरूको लेभल बढ्दै जान्छ त्यो किसिमले गरिन्छ जस्तो अब अहिले तपाईँ चितवनमा हुनुहुन्छ होइन चितवनका दर्शकहरूले पनि अब यो भिडियो हेरिरहनु भएको छ र यो भिडियो धेरैले हेर्नुहुन्छ कि जस्तो वीरगन्जका दर्शकहरू पनि हुन्छ नेपालगञ्जका दर्शकहरू पनि हुन्छ विदेशमा पनि हेर्नुहुन्छ होइन तपाईँ वीरगन्ज नेपालगञ्ज विदेशतिर गयो भने चाहिँ कस्तो प्याटर्नको गीत गाउनुहुन्छ सेम यहाँ जस्तो गीत गाउनुहुन्छ कि अलिकति फरक टाइपको गाउनुहुन्छ एकदम मैले ठाउँअनुसारको गीत गाइरहेको हुन्छु जस्तै अब वीरगन्जतिर तराई एरियातिर गयो भने चाहिँ उहाँहरूले हिन्दी पनि गाइदिन्न भोजपुरी पनि गाइदिन्न भन्नुहुन्छ म त अनि फेरि हिन्दी भोजपुरी सबै गाइदिन्छु क्या जहाँ जस्तो गीतहरू मन पराउनु मैले अघि नै भने जसरी हुन्छ उहाँहरूलाई इन्टरटेन्मेन्ट गराएर रमाइलो गराएर पठाउने मेरो जहिले पनि म सोध्छु होइन मेरो पक्षबाट चाहिँ कसरी हुन्छ रमाइलो गराएर पठाउँ भन्ने चाहना हुन्छ त्यो भएको हिसाबले चाहिँ उहाँहरूले जस्तो डिमान्ड गर्नुहुन्छ मैले भोजपुरीहरू गीतहरू पनि गाइरहेको हुन्छु कतिपय हिन्दी गीतहरू पनि गाइरहेको हुन्छु अब आफ्नो गीतहरू त छँदैछ नेपाली गीतहरू अब हामी
भिडियो लामो पनि हुन्छ, धेरै लामो नबनाऊ होइन, अब एउटा गीत सुनौँ होइन, कुन गीत गाउनुहुन्छ? अहिले माकुरी पनि अहिले एकदम भ्युज पनि राम्रो पाइराखेको छ होइन, कार्टुन क्रूले निर्माण गरेको गीत होइन, माकुरी चाहिँ हाम्रो राहुल छ, सरी राहुल छ र कार्टुन क्रूको कलाकार हुनुहुन्छ, अहिले त्यही गीत गाउनुहुन्छ, कुन गाउनुहुन्छ? त्यही नै गाउँछु यहाँहरूले एकदमै मन पराइदिनु भएको गीत, मन पराइदिनु त अब च्यापे समय पनि मन पराइदिनु भएको छ, भरे फेरि सबैजनालाई हेर्न आग्रह गर्दछु। यहाँहरूको लागि चाहिँ म माकुरी यहाँहरूलाई एक लाइन सुनाउन चाहन्छु, जो जसमा शब्द रहेको छ आदरणीय दाई रविमान बस्नेत दाईको रहेको छ नि, सङ्गीत आदरणीय दाई टिका बन्जन दाईको रहेको छ, यो गीत यहाँहरूलाई थोरै यहाँहरूलाई सुनाउन चाहन्छु, जसमा मोडल हाम्रो राहुल शाह हुनुहुन्छ भने आसमा विश्वकर्मा दुईजना हुनुहुन्छ, थोरै यहाँहरूलाई सुनाउन चाहन्छु। सुन्न माकुरी फुर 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 नगर त्यसरी मजलमा परेसी चल पाउली, सुन्न माकुरी फुर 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 नगर त्यसरी मजलमा परेसी चल पाउली, सुग्लानी रातो रातो गाला ए गाला, सुग्लानी रातो रातो गाला लोकर गेले उब्रेर मै खाला, सुन्न माकुरी फुर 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 नगर त्यसरी मजलमा परेसी चल पाउली। थ्याङ्क यू, एकदम मिठो गीत गाउनु भएको छ होइन। हुन्छ, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ अहिले यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण प्यारा प्यारा दर्शकहरू जसले तपाईँलाई माया गर्नुहुन्छ, माया गरिरहनु भएको छ र आउँदा दिनहरूमा पनि माया गरिरहनुहुनेछ, उहाँलाई के भन्न चाहनुहुन्छ र अनि अब आउँदा दिनहरूमा कस्तो किसिमको प्लानिङ छ, कस्तो किसिमको गीतहरू आउँदैछ? अब चाहिँ चाँडै नै एउटा डान्सिङ टाइपको फिल्मी टाइपको सङ आउँदैछ, जसमा मेरो र रचना रिमाल बहिनीको आवाज रहेको छ, यहाँहरूले यो गीत चाँडै नै यहाँहरू माझ ल्याउने तयारीमा छु, आशा छ यो गीतलाई पनि एकदमै मन पराइदिनु हुँदैछ यहाँहरूले। शब्दहरू केही लयहरू गर्नु भयो? यो गीत मैले खास सरप्राइज राख्न खोजिरहेको छु यहाँहरूलाई, चाँडै नै ल्याएपछि हामी सरप्राइजको रूपमा यहाँहरूलाई दिनेछौँ, अनि मलाई एकदमै यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै मन पराइदिनु भएको छ, मैले गरेको गीत सङ्गीतहरूलाई पनि एकदमै धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला र मलाई यो ठाउँसम्म आज कर्णराज गिरी भनेर नाम दिलाउनु हुने चिनाउनु हुने भोइस अफ नेपाल होल टिमलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु, विशेष गरी आदरणीय लक्ष्मण पौडेल सर, आदरणीय सुशील नेपाल सर, त्यसै गरी आदरणीय हाम्रो मलाई एकदमै माया गर्नुहुने नारायण समाजसेवी दादा, अनि मलाई एकदमै एउटा म्युजिकल चाहिँ नलेज ज्ञान प्रदान गर्नुहुने मेरो गुरु आदरणीय करण राज कार्की सर, अनि त्यसै गरी हाम्रो मलाई एकदमै सपोर्ट गर्नुहुने आदरणीय राज चामलिङ सर, अनि आशिष गुबाजु दादा लगायत सम्पूर्ण भोइस अफ नेपाल होल टिमलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि फेरि पनि तिजको सबैजनालाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु, अनि फिल्मी पार्टी लगायत अन्य मिडिया हेरेर बस्ने सबै आम नेपाली दाजुभाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, थ्याङ्क यू सो मच।